अब हामी प्र्याक्टिकल सेसनमा जाउँ। हामीले चार्ट प्याटर्नमा डिफ्रेन्ट प्रकारको चार्ट प्याटर्नहरूको बारेमा हामीले अध्ययन गरिसकेका छौँ, जसमा हामी रिभर्सल चार्ट प्याटर्न, रिभर्सल चार्ट प्याटर्नमा हामी डबल टप डबल बटम, त्यसपछि ट्रिपल टप ट्रिपल बटम, हेड एन्ड सोल्डर एन्ड इन्भर्टेड हेड एन्ड सोल्डर, त्यसपछि राउन्डिङ टप र राउन्डिङ बटम, हामीले यो चाहिँ रिभर्सल रिभर्सल प्याटर्नमा हामीले यिनीहरूको चाहिँ हामीले अध्ययन गरिसकेका छौँ भने अब हामी त्यसपछि फेरि अर्को हामी कन्टिन्युएसनमा पनि हामीले जस्तै ट्राइङ्गल, त्यसपछि फ्ल्याग एन्ड पेनान्ट, राइजिङ वेज एन्ड फलिङ वेज, त्यसपछि कप विथ ह्यान्डल, यसरी हामीले चार्ट प्याटर्नहरूमा हामीले सबैको हामीले अध्ययन गरिसकेका छौँ। अब हामी इनडेप्थमा हामी अब हाम्रो नेप्सेमा यो ट्राइङ्गल अथवा यो चाहिँ यो प्याटर्नहरूले चार्ट प्याटर्नहरूले चाहिँ कहाँ कहाँ चाहिँ फर्मेसन भएको छ र कसरी काम गरिरहेको छ भनेर हामी यसको चाहिँ पुरै हामी नेप्सेमा प्र्याक्टिकल रूपमा चाहिँ हामी हेरौँ। हामी अहिले नेप्सेको चार्टमा छ। अब हामी यहाँ सुरुदेखि हेरौँ होइन, यो अहिले चाहिँ यहाँ के फर्मेसन भइरहेको छ भने अब हामीले जति पनि हामीले चाहिँ यो प्याटर्न बन्ने गर्छ। जब प्याटर्न बनिसकेपछि त्यो प्याटर्न चाहिँ इन्कम्प्लिट भइन्जेलसम्मलाई हामीले त्यसको लागि हामीले कुन प्याटर्न डेभलप भइरहेको छ, कुन प्याटर्न डेभलप भयो भनेर हामी भन्न सकिँदैन। अब यसको लागि हामीले जस्तै अघि नै हामीले जस्तै एउटा यहाँ हेऱ्यौँ भने बियरिस रिभर्सल प्याटर्नमा जस्तै हामीले यहाँ डबल टप, यो डबल टप चाहिँ यसरी जबसम्म यसरी चाहिँ डबल टप गरेर बजार चाहिँ फेरि यो लेभल, यो नेकलाइन अथवा यो लेभललाई चाहिँ यसले क्रस गरेर चाहिँ क्रस गरेर तल चाहिँ फल हुँदैन अथवा ब्रेकआउट फल हुँदैन, तबसम्म चाहिँ हामीले यो प्याटर्नलाई हामीले डबल टपको चाहिँ प्याटर्न भनेर हामीले भन्न सकिँदैन थियो। त्यस्तै अब यो कुनै पनि प्याटर्नहरू चाहिँ बन्नको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि कुनै सबै चिज के हुनु पऱ्यो, कम्प्लिट हुनु पऱ्यो। प्याटर्न के हुनु पऱ्यो, पुरै कम्प्लिट ओभर हुनु पऱ्यो। त्यसपछि मात्रै हामीले त्यो प्याटर्नको बारेमा चाहिँ हामीले गर्ने एनालाइसिस गर्न सकिन्छ। जस्तै अहिलेको हामीले करेन्ट सिचुएसनमा के छ भन्दाखेरि अब हामी यहाँ अहिले के फर्मेसन भइरहेको छ यो भन्दाखेरि यो एउटा माथि चाहिँ यो एउटा डन्डी जस्तो यहाँ पोल चाहिँ यहाँ फर्मेसन भएको अवस्था छ। त्यसपछि यो चाहिँ फ्ल्यागमा गइरहेको छ। यो फ्ल्याग अब यहाँ चाहिँ अब के हुन्छ भन्ने बेलामा अब यो फ्ल्यागले चाहिँ यो जब यो अब नेक्स्ट ट्रेडिङ डेमा चाहिँ यो चाहिँ ब्रेकआउट गरेर माथि जान्छ, यदि यो लेभल चाहिँ ब्रेकआउट गरेर माथि जान्छ भने त्यसपछि मात्रै हामीले यसलाई के भन्ने भन्दाखेरि चाहिँ हामी जस्तै यसलाई हामीले फ्ल्याग पोल भन्न पनि सकिन्छ। जब यो चाहिँ के हुनु पऱ्यो, यो चाहिँ ब्रेकआउट भएर माथि जानु पऱ्यो। अब त्यतिन्जेलसम्मलाई हामीले यहाँ कुर्नु पऱ्यो अथवा यहाँ चाहिँ अब के चाहिँ यहाँ फर्मेसन हुन्छ। अब यहाँबाट फेरि के हुन्छ, बजार फेरि फल भएर फेरि यही लेभलतिर फेरि यसरी नै घुमिरह्यो भने त्यतिन्जेलसम्मलाई हामीले अब यसलाई के भन्नुपर्छ भन्दा इन्कम्प्लिट चाहिँ प्याटर्न चाहिँ के छ, अहिलेसम्मको लागि इन्कम्प्लिट प्याटर्न यहाँ डेभलप भइरहेको छ। अब हामी यहाँ हेऱ्यौँ भने अब हामी चाहिँ अहिले चाहिँ हेर्दै जाँदाखेरि यो के छ भन्दाखेरि यो चाहिँ नपो होइन, नपो यहाँ चाहिँ फ्ल्याग पोललाई चाहिँ ब्रेकआउट गरेर माथि जाने हो कि होइन, फ्ल्यागलाई चाहिँ यहाँ चाहिँ ब्रेकआउट गरेर माथि गइसकेपछि जब यो चाहिँ त्यसपछि मात्रै यो त के छ भन्दाखेरि यो कम्प्लिट हुन्छ। त्यसपछि यसको टार्गेट चाहिँ हामीले यो पोल बराबरको चाहिँ योदेखि यो पोलको लम्बाइ बराबर यो पोलको लम्बाइ माथि हाइट चाहिँ यसको अनुमान लगाउन सकिन्छ। अब त्यतिन्जेलसम्मलाई हामीले पर्ख्यौँ। अब नेक्स्ट ट्रेडिङ डेमा यति माथि चाहिँ फेरि बजार चाहिँ भयो भने हामीले चाहिँ यो लेभल अब फर्मेसन भयो भनेर चाहिँ यहाँ हामीले टार्गेट सेटअप गर्न सकिन्छ। अब यदि त्यस्तो भइहाल्यो भने चाहिँ अब के छ त, के हुन्छ भन्दाखेरि यो लेभलको पोल होइन, यसको लागि चाहिँ हामीले यसरी हेरौँ। यसको हेर्ने बेलामा यस्तो गरेर अब यसको हाइट र होइन यो हाइट चाहिँ जब यो ब्रेकआउट गरेको अवस्थादेखि गर्ने हो हामीले होइन, जब यो चाहिँ ब्रेकआउट गरेको योदेखिको हामीले हाइट हेर्ने हो भने यो चाहिँ हामी कहाँसम्म हेर्न सक्छौँ भन्दाखेरि यो लेभल चाहिँ
करिब 3000 कै ठ्याक्क 3000 को चाहिँ रेसियोमा चाहिँ हामीले टार्गेट चाहिँ हामीले राख्न सकिन्छ। यो लेभल चाहिँ ब्रेकआउट गरेर माथि गयो भने। त्यही भएर यो लेट्स सी हैन, यो चाहिँ अब हेरौँ के हुन्छ अब नेक्स्ट ट्रेडिङ डेमा। अब त्यसपछि हामीले यहाँ फ्ल्याग पोल चाहिँ यहाँ एउटा चाहिँ फर्मेसन हुन लागेको हो कि हैन भन्ने चाहिँ यहाँ अब एउटा चाहिँ खुल्दुली छ हामीलाई। अब त्यसपछि अब आयो भने हेऱ्यो भने यहाँ एउटा के छ, ट्रायङ्गल चाहिँ यहाँ एउटा फर्मेसन भएको अवस्था छ। यो ट्रायङ्गल यसरी चाहिँ यो ट्रायङ्गल चाहिँ यहाँ फर्मेसन भइरहेको अवस्था छ। जब यो ट्रायङ्गल चाहिँ फर्मेसन भयो, यहाँ एउटा ट्रायङ्गल फर्मेसन भयो, यो सेप छ, यो यसो ठ्याक्क ट्रायङ्गल छ भने अब यसको सेप भनेको हामीले यो चाहिँ यहाँ चाहिँ के छ, यसको सेप बराबर हामीले यो ब्रेकआउटको पोइन्टदेखि हामीले माथि गर्ने हो। जब यो ब्रेकआउट छ, यो ब्रेकआउटको पोइन्टदेखि यो चाहिँ हामीले यस्तो टार्गेट हेर्ने बेलामा करिब त्यही चाहिँ लेभलतिर चाहिँ यो ट्रायङ्गल चाहिँ गएको अवस्था छ। यो यसरी चाहिँ हेऱ्यो भने हामीले यसरी चाहिँ यसको लेभल, यो यसको लम्बाइको लेभल र यसको चाहिँ हाइट चाहिँ उही चाहिँ हुनु पर्यो हो। तर उही हुन्छ भनेर मान्यता चाहिँ छ ट्रायङ्गल ब्रेकआउट गरिसकेपछि। अब यो चाहिँ ट्रायङ्गलमा यो चाहिँ डिसेन्डिङ ट्रायङ्गल हो हैन, डिसेन्डिङ ट्रायङ्गल चाहिँ यहाँ फर्मेसन भएको अवस्था छ। त्यसपछि हामीले यहाँ एउटा हेऱ्यौँ भने यहाँ चाहिँ नोभेम्बर 10 मा छ हैन, 2020 मा फेरि यहाँ चाहिँ फ्ल्याग चाहिँ फेरि यहाँ के भएको छ भन्दाखेरि फर्मेसन भएको अवस्था छ। अघिको यो लेभल यो र अहिले चाहिँ फर्मेसन भइरहेको करेन्ट चाहिँ यो करिब उस्तै नै हो देखिन खोजिरहेको। जस्तो यसको चाहिँ लम्बाइ धेरै छ भने यसको चाहिँ अब गयो, यो ब्रेकआउट गऱ्यो भने यसको चाहिँ करेन्ट इमिडिएट चाहिँ टार्गेट भनेको जम्मा अलिकति थोरै मात्रै चाहिँ यहाँ चाहिँ हामीले राख्न सकिन्छ। किनभने यसको र यसको के हो त धेरै लामो चाहिँ यहाँ ब्रेकआउट भएर माथि गएको अवस्था छैन। त्यही भएर हामीले यतिसम्म चाहिँ 3000 सम्म राख्न सक्छौँ। अब यहाँ चाहिँ किन त्यस्तो भयो भन्दाखेरि यहाँ हेर्नु होला भने एकदम नेप्सीमा चाहिँ एकदम क्लियर रूपमा चाहिँ यसले चाहिँ यो चार्ट प्याटर्नहरूले चाहिँ एकदम हाम्रो नेप्सीलाई एकदम फलो गरिरहेको अवस्था छ। नेप्सीले चाहिँ चार्ट प्याटर्नहरूलाई फलो गरिरहेको अवस्था छ। जस्तै यो लेभल छ, यहाँ बजार एकपटक यहाँ चाहिँ कन्सोलिडेट अवस्थामै थियो। त्यसपछि जब यो बजारले यहाँदेखि चाहिँ ब्रेकआउट गरेर माथि गयो थियो भने 1671 सम्मलाई यो लेभलदेखि ब्रेकआउट गरेको थियो, यहाँदेखि ब्रेकआउट गर्यो सिधै माथि एकैताले चाहिँ माथि गयो। यहाँ चाहिँ यस्तो बेलामा भोल्युम के हुनु पर्यो, भोल्युम चाहिँ जति धेरै भयो त्यति चाहिँ राम्रो हुन्छ भोल्युम। त्यही भएर भोल्युम चाहिँ यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अब यो ब्रेकआउट गरेर माथि जाने बित्तिकै यसको पोल यसरी निर्माण भएको छ। यो भनेको पोल हैन, यो चाहिँ के हो त फ्ल्यागको एउटा पोल हो। अब फ्ल्यागको पोल हामीले यहाँ एउटा फ्ल्याग हेरौँ हैन, ल अब हामीले यहाँ जस्तै यो अप ट्रेन्डमा चाहिँ यहाँ के छ त भन्दाखेरि यो पोल छ हैन, यो पोल माथि गइरहेको अवस्था छ। यो चाहिँ हामी अब बुलिस पेनान्टतिर गयो हैन, यो चाहिँ ट्रायङ्गल अफ फर्मेसन हुन्छ। यो चाहिँ ट्रायङ्गल फर्मेसन भएको अवस्थामा चाहिँ यो ट्रायङ्गल हो भने अब यदि यो चाहिँ हाम्रो चाहिँ अहिलेको अवस्था चाहिँ यो ट्रायङ्गल होइन, किनभने त्यो चाहिँ हाम्रो चाहिँ फ्ल्याग हो हैन। अब यसको पनि करिब यसको टार्गेट चाहिँ त्यस्तै गरी नै हो। अब यो चाहिँ हाम्रो ट्रायङ्गल हो, यो चाहिँ फेरि ट्रायङ्गल यहाँ फ्ल्याटमा छ, यो फ्ल्याट जानु पर्यो हो। त्यही अब यसको चाहिँ फेरि के भयो त माथि जाने बेलामा अब यो ब्रेकआउट गरेर माथि चाहिँ गयो। माथि जाने बित्तिकै हाम्रो यो लेभलको हाइट अहिले हाम्रो यसरी हेरौँ हैन, यो लेभलको पोल, यसको यो पोल र हाम्रो यसलाई चाहिँ करिब त्यही तालले चाहिँ हामीले यसको चाहिँ यही लेभलसम्म चाहिँ हामीले यसको माथि जान सकिन्छ भनेर हामी अनुमान गर्न सकिन्छ। अब यो भन्दा किन माथि गयो भन्नुहुन्छ भने त्यतिखेर चाहिँ के होला त, जति धेरै भोल्युम चाहिँ फेरि ट्रेडिङ चाहिँ उसमा चाहिँ त्यही लेभलमा जति धेरै भोल्युम हुँदै गयो बढ्दै गयो त्यति नै माथि जाने सम्भावना हुन्छ। फेरि भोल्युम कम भएर फेरि यो ब्रेकआउट गरेको छ भने त्यही लेभल हामीले यही लेभलसम्म हामीले खोजेर हुँदैन। जब यही लेभल गएर यही हाइट हामीले खोजेर यही लेभलमा आएर मात्रै म बेच्छु अथवा भनेर हामी बसिरह्यौँ भने त्यो हुँदैन। किनभने भोल्युम एकदम इम्पोर्टेन्ट छ। त्यही भोल्युम पनि त्यही आधारमा चाहिँ इन्क्रिज हुँदै ब्रेकआउट हुँदै माथि गएको छ, बढ्दै गइरहेको छ भने अझै पनि माथि जाने हो। यदि फेरि ब्रेकआउट गयो फेरि चाहिँ अब भोल्युम चाहिँ कम हुँदै गयो भने यतैतिरबाट फेरि यो चाहिँ कन्सोलिडेट भएर फेरि अर्कै प्याटर्न बन्न सक्छ
यो त्यही भएर यसमा चाहिँ भोल्युम एकदम इम्पोर्टेन्ट छ। अब यहाँ चाहिँ हेरौँ, अब हामीले हेऱ्यौँ भने यहाँ भोल्युम हेर्नुभयो भने भोल्युम के छ त्यहाँ भन्दाखेरि भोल्युम बढ्दै गइरहेको अवस्था थियो। यो लेभलबाट यसै गरी भोल्युम बढिरहेको अवस्था थियो। त्यही भएर बजार चाहिँ यो लेभलभन्दा पनि अझै माथि चाहिँ जान गएको चाहिँ थियो। अब यहाँ फ्ल्याग पोलले काम यसरी गर्यो हैन। अब हामी हेरौँ, यता हेर्दै जाउँ यतातिर। यसमा फेरि कप विथ ह्यान्डल यहाँ फर्मेसन भएको अवस्था छ। अब यहाँ चाहिँ कप विथ ह्यान्डल चाहिँ कसरी भइरहेको छ भन्नुहुन्छ भने फेरि यो यो छ, यो एउटा चाहिँ यो नेकलाइन यहीँ बनिरहेको छ। यो लेभल नेकलाइनको लेभल हो। अब फेरि यो चाहिँ यस्तै गरेर यहाँ आयो, फेरि यहाँ एउटा चाहिँ यहाँ एउटा कप बन्यो। कप बनेर फेरि के भयो त, यो एउटा समाउने ह्यान्डल। त्यही भएर कप विथ ह्यान्डल यहाँ फर्मेसन भएको छ। त्यसो कप विथ ह्यान्डल बन्ने बित्तिकै यसको चाहिँ हामीले इमिडिएट चाहिँ हाम्रो टार्गेट कति राख्ने त भन्दाखेरि यो लेभल, यसको डिपको हाइट, यो नेकलाइनसम्मको हाइट बराबरको हामीले यहाँदेखि यसरी राख्न सक्छौँ। अब यो लेभलसम्म हामीले यसको चाहिँ इमिडिएट योभन्दा पनि माथि गयो त्यतिखेर अब हामीले ठ्याक्कै यसकै रेसियोमा हैन, यसकै उसमा एक दुई अङ्क पनि तलमाथि नभइकन हामीले टार्गेट चाहिँ हामीले खोज्ने होइन। जहिले पनि हामीले त्यो लेभलमा चाहिँ खोज्ने होइन, किनभने अलिकति कममा राखिदियो भने अझ राम्रो हाम्रो लागि चाहिँ हामी एकदम सेफ भइन्छ। यदि भोल्युम पनि त्यही आधारमा चाहिँ बढिरहेको छ भने त ठिकै हो, तर भोल्युम पनि अलि डिक्रिज भयो भने फेरि त्यो लेभल पनि मिट नगर्न सक्छ। त्यही भएर यहाँ चाहिँ एकदम के भयो त, कप विथ ह्यान्डलले पनि एकदम राम्रो गर्यो। कप विथ ह्यान्डल यसरी चाहिँ यो ब्रेकआउट गर्यो, कन्टिन्युएसन गर्यो, किनभने कप विथ ह्यान्डल भन्ने बित्तिकै कन्टिन्युएसन प्याटर्न हो। बुलिस कन्टिन्युएसन प्याटर्न यहाँ फर्मेसन भएर बुलिस कन्टिन्यू। फेरि यहाँ चाहिँ के फर्मेसन भएको छ भन्दाखेरि जस्तै यहाँ चाहिँ एसेन्डिङ ट्रायङ्गल अथवा बुलिस पेनान्ट हैन। बुलिस पेनान्ट बन्नको लागि के हुनु पऱ्यो भन्दाखेरि अब त्यसको लागि चाहिँ यहाँ चाहिँ एउटा ट्रायङ्गल बनेर यिनीहरू चाहिँ के कन्ट्र्याक्टिङ हुनु पऱ्यो। अब एक ठाउँमा गएर जोड्ने बेलामा यसको यो लेभल र यो माथिको र यो चाहिँ मिटिङ हुनु पऱ्यो, एक ठाउँमा गएर भेट्नु पऱ्यो। जस्तै हामीले बुलिस पेनान्टमा यो हेरौँ, यही हो ठ्याक्कै अहिले हामीले हेरिरहेको हाम्रो चार्टमा नेप्सीमा पनि हामीले यही देखिरहेका छौँ। बुलिस पेनान्ट छ, अप ट्रेन्डमा छ बजार, सिधै अप ट्रेन्डमा छ। अब हामीले यसको यो लेभल र यो लेभल हामीले चाहिँ त्यहाँ हामीले एक्सपेक्ट गर्न सक्छौँ टार्गेट ठ्याक्कै त्यस्तै यहाँ फर्मेसन भएको छ। त्यसपछि यसको हाइट हाम्रो यो हाइट छ भने यहाँ एउटा पोल बन्यो हैन, पोल बन्यो। पोल बनेर फेरि यहाँ चाहिँ ट्रायङ्गल बनेको छ। अब यसलाई हामीले के भन्छौँ त, एसेन्डिङ ट्रायङ्गल। फेरि यो यस्तो भएको थियो भने यहाँ के हुन्थ्यो, यहाँ यस्तो गएर फेरि यहाँ आएर यस्तो गएर फ्ल्याटमा गएको थियो। यिनीहरू चाहिँ कुनै पनि लेभलमा यिनीहरू चाहिँ जति ताने पनि जोडिने अवस्था थिएन हैन। त्यतिखेर चाहिँ के हुन्छ, फ्ल्याट हुँदै जान्थ्यो हैन। हो, यदि त्यस्तो अवस्थामा यो चाहिँ नजोडिने अवस्थामा जति टाढो गयो नजोडिने अवस्था भयो भने यो फ्ल्याट हुँदै गइसकेपछि एउटा पोल बनेको छ। त्यो बेला हामी के हुन्थ्यो, फ्ल्याग पोल चाहिँ यहाँ फर्मेसन हुन्थ्यो। फ्ल्याग पोलको पनि यिनीहरू काम चाहिँ यो चाहिँ एसेन्डिङ ट्रायङ्गल अथवा बुलिस पेनान्ट भने यो बुलिस पेनान्ट र यिनीहरूको फ्ल्याग पोलको काम चाहिँ के भन्दाखेरि यो यिनीहरूको पोलको चाहिँ हामीले के गर्ने, टार्गेट सेट गर्ने हो। जस्तै यहाँ चाहिँ अब यो चाहिँ के हो, यहाँ एकदम प्योर चाहिँ यहाँ के बनेको छ, ट्रायङ्गल फर्मेसन भएको छ। यो ट्रायङ्गल फर्मेसन हुने बित्तिकै अब हामीले यसको चाहिँ टार्गेट कहाँ राख्ने भन्दाखेरि यो लेभलको माथिको पोलको हाइट जति छ यसको हाइट यो बराबरको चाहिँ हामीले माथि चाहिँ टार्गेट सेटअप गरेर चाहिँ हामीले राख्न सकिन्छ। यो लेभलसम्म चाहिँ टार्गेट सेटअप गर्ने सकिन्छ। योभन्दा माथि हामीले पर्खेर बस्ने होइन। अब किन अब यहाँ पर्खेर बसिरह्यो भने अब यहाँ फेरि के हुन्थ्यो भन्दाखेरि अब अलि रिस्क हुन्थ्यो हैन। अब यहाँ चाहिँ फेरि भोल्युम पनि बढ्दै गइरहेछ, त्यो आधारमा पनि हामीले डिसिजन चेन्ज गर्न सक्छौँ। अब बुलिस यहाँ चाहिँ अब यहाँदेखि अब एकदम अब त्यही तालले चाहिँ लेभलमा बढ्दै गइरहेको थियो हैन। यदि चाहिँ यही लेभलमा यसै गरी बढिरहेर पो माथि गएको हो, यदि त्यस्तै गरेर फेरि यो भोल्युम फेरि डिक्रिज हुँदै गएको अवस्था थियो भने यो लेभल मिट नगर्न पनि त्यतिखेर सकिन्थ्यो। त्यही भएर यहाँ पनि एकदम प्योर चाहिँ यहाँ चाहिँ काम गरिरहेको छ। यहाँ बुलिस पेनान्ट चाहिँ हामीले एकदम प्योर देख्यौँ।
अब त्यसपछि फेरि यता अझै यता लागौँ होइन, यता लागेर अब यहाँ फेरि यहाँ कप विथ ह्यान्डल यहाँ फर्मेसन भएको छ रहेछ। यहाँ पनि यो पनि के हो त, कप विथ ह्यान्डल। अब यहाँ पनि यो यसरी आयो, यहाँ एउटा कप बन्यो, यहाँ एउटा समाउने ह्यान्डल। यो फेरि हाम्रो के भयो, नेकलाइन। जब यो नेकलाइन ब्रेकआउट गर्यो, यो ब्रेकआउटदेखिको अब हाम्रो टार्गेट यहाँ हामीले किन्ने कहाँ त, यो लेभलमा गएर किन्ने हो हामीले। फेरि जहिले पनि हामीले किन्ने भनेको यो लेभलमा गएर किन्ने हो, यो ब्रेकआउट गरेपछि हामीले सधैँ किन्ने हो। अब हामी यतितिर फेरि यहाँबाट किनेर यो त हेर्ने बेलामा फेरि यसै यो त कप विथ ह्यान्डलै बन्नेवाला रहेछ। अब यसरी आइसकेपछि यो फेरि यहीँ यसरी गरेर यहाँ ब्रेकआउट हुने हो, यहीँबाट किन्यो भने सस्तोमा पाइन्छ भनेर फेरि यहाँ चाहिँ हामीले किन्ने होइन। यदि फेरि यो यसरी हामीले किनेर यहाँ किनेको थियो भने यहाँबाट यदि ब्रेकआउट गरेर तल नगएको भए यस्तो हो, फेरि यो यसको प्याटर्न यस्तो हो। यो भनेको कप विथ ह्यान्डल यहाँ फल ब्याक हुने बित्तिकै यो लेभल बराबर यो लेभल फेरि तल धस्ने हो यहाँ हो। त्यही भएर यो एकदम चाहिँ हामी के हुनु पर्यो भन्दा ब्रेकआउट चाहिँ हामीले कन्फर्मेसन चाहिँ कुर्नुपर्छ। त्यसपछि चाहिँ हामी हाम्रो डिसिजन चाहिँ हामी त्यसपछि चाहिँ लिने हो। अब यहाँ चाहिँ त्यस्तै गरी हाम्रो डिसिजन चाहिँ के भएको छ यहाँ, जस्तै कप विथ ह्यान्डल यहाँ फर्मेसन भयो, कप विथ ह्यान्डल यहाँ के भयो, ब्रेकआउट भयो, कन्फर्म भयो। त्यसपछि हाम्रो सेटअप भनेको यो लेभलको डिप र हामीले यो लेभलको डिप हाइट र यो हाइटले हामीले राख्न सक्छौँ। हाम्रो टार्गेट मिनिमम टार्गेट हामीले यतिसम्म, मिनिमम अथवा म्याक्सिमम त्यो चाहिँ हामीले केमा निर्भर हुन्छ भन्दाखेरि भोल्युमसँग चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। भोल्युम डिक्रिज भइरहेको अवस्थामा छ भने यो लेभल नपुग्नु पनि सक्छ। त्यो आधारमा चाहिँ हामीले भोल्युमलाई चाहिँ हामीले इन्क्रिज हुँदै गइरहेको अवस्था हो भने यो मिनिमम यो चाहिँ हामी टार्गेट चाहिँ मिड पोइन्ट गर्छ भन्ने चाहिँ हो उसको कप विथ ह्यान्डलको स्ट्राटेजीले। अब त्यसपछि फेरि योभन्दा पनि माथि ब्रेकआउट गऱ्यो भने यो चाहिँ बोनसमा गयो, किनभने बोनस भनेको अर्थ यो चाहिँ भोल्युम पनि बढ्दै गयो भने हामीले होल्ड गर्नु पनि सकिन्थ्यो। कप विथ ह्यान्डल यहाँ चाहिँ प्योर कन्फर्म भएको छ होइन। यहाँ चाहिँ अब हामीले कप विथ ह्यान्डलमा यहाँ चाहिँ कप विथ ह्यान्डल होइन, कप विथ ह्यान्डलमा यहाँ चाहिँ यो लेभल ठ्याक्कै चाहिँ त्यही अहिले हामीले हेरेको यो चाहिँ उसको रहेछ होइन, राउन्डिङ बटममा, राउन्डिङ बटमको होइन। यहाँ चाहिँ कता कप विथ ह्यान्डल ल यसमा ल यो के हो त, कप विथ ह्यान्डल। अब यो चाहिँ अब बजार चाहिँ के हो त, बढ्दो बजार थियो भने कन्टिन्युएसन, यसले चाहिँ के गर्छ भन्दाखेरि ट्रेन्डलाई के हो त, यो कन्टिन्युएसन चार्ट प्याटर्न हो। अब यहाँ चाहिँ बुलिस ट्रेन्डमा थियो, फेरि कन्टिन्युएसन के अरे यो बिचमा चाहिँ यो कप विथ ह्यान्डल प्याटर्न यहाँ फर्मेसन भएको छ। त्यसपछि बजार के हो, यो ब्रेकआउट गरेर माथि जाने हो। सो यहाँ पनि हाम्रो के भएको छ त, त्यही नै हो। बजार चाहिँ गयो, फेरि बुलिस ट्रेन्ड थियो, अब बजार के हो त, यहाँबाट यसो माथि गयो, ट्रेन्ड के त यसो गयो, फेरि माथि गयो। कप विथ ह्यान्डलको पनि, कप विथ ह्यान्डलले पनि एकदम नेप्सेलले पनि कप विथ ह्यान्डल चाहिँ एकदम फर्मेसन गरिरहेको अवस्था छ। अब यहाँ राइजिङ वेज, अब यहाँ चाहिँ राइजिङ वेज चाहिँ एकदम यहाँ चाहिँ प्योर यहाँ चाहिँ ऊ गरेको अवस्था छ होइन। बजार चाहिँ के भइरहेको अवस्था थियो त, पुरै यहाँ डिक्रिजमा डाउन ट्रेन्डमा थियो बजार। अब बजार मार्केट चाहिँ डाउन ट्रेन्डमा, बजार घटिरहेको अवस्था, पुरै बजार घटिरहेको अवस्था। यहाँ आएर चाहिँ फेरि के भयो त, यहाँ चाहिँ राइजिङ वेज चाहिँ यहाँ के भयो त, फर्मेसन गर्यो। जब यो राइजिङ वेज चाहिँ यो डाउन ट्रेन्डमा चाहिँ फर्मेसन भइसकेपछि अब यसले बजार के गर्छ त भन्दाखेरि बजार कन्टिन्यू रूपमा चाहिँ डाउन ट्रेन्डमा हो। राइजिङ वेजले चाहिँ यदि बजार चाहिँ अप ट्रेन्डको अवस्थामा देखियो अथवा भेटियो अथवा चाहिँ फर्मेसन भयो राइजिङ वेज अप ट्रेन्डमा पनि भने यसले बजारलाई चाहिँ फेरि रिभर्स गरेर चाहिँ बजार बेयरिसतिर नै धकेल्ने हो। सो त्यही भएर राइजिङ वेजले चाहिँ काम के गरिरहेको हुन्छ भन्दाखेरि जहिले पनि बजारलाई चाहिँ के त भन्दाखेरि एक प्रकारले बेयरिस ट्रेन्डतिर चाहिँ धकिलिरहेको अवस्था हुन्छ। अब यहाँ हाम्रो यसमा पनि राइजिङ वेजले एकदम तल चाहिँ बजारलाई फल चाहिँ गरेको अवस्था छ। राइजिङ वेज बजार चाहिँ डाउन ट्रेन्डमा यस्तो डाउन ट्रेन्ड हुन्छ, फेरि एकपटकले यहाँ चाहिँ अब चाहिँ ट्रायङ्गल यहाँ बनिरहेको अवस्था हुन्छ। त्यसपछि चाहिँ बजार के भयो त,
यहाँ चाहिँ डाउन ट्रेन्ड यसले के गर्यो, यो ब्रेकआउट गरेपछि हामी चाहिँ यहाँ कहाँ स्टप लस हिट गर्ने, यहाँ स्टप लस, यहाँबाट हामी चाहिँ एक्जिट हुने। किन, यसको लेभल अथवा यो लेभल यसको हाइट बराबर यसको चाहिँ हाइट तल झर्न सक्ने सम्भावना छ। अब त्यस्तै यहाँ यहाँ पनि त्यस्तै भयो। अब बजार चाहिँ कहाँसम्म झरेको छ त भन्दाखेरि यो लेभलदेखि सिधै चाहिँ बजार चाहिँ हाम्रो कहाँदेखि, यहाँ यो लेभलदेखि चाहिँ के त राइजिङ वेज, यो लेभलदेखि यसरी तल आएको छ भने बजार के भयो त, यो लेभलको हाइट बराबर बजार फेरि के भयो, तल चाहिँ सिधै तल झरेको अवस्था छ हो। सो हाम्रो यहाँ यसमा पनि के छ भन्दाखेरि राइजिङ वेज पनि एकदम राम्रोसँग यहाँ फर्मेसन भएको देख्यौँ। यता हामी अब जाउँ फेरि यहाँ के छ त, यहाँ ल अब यहाँ अझ के रहेछ अर्को भन्दाखेरि इन्भर्टेड के त हेड एन्ड सोल्डर। अब इन्भर्टेड हेड एन्ड सोल्डर चाहिँ अब कसरी फर्मेसन हुन्छ त, अब यसको काम के हो त हैन। यहाँ चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर यहाँ फर्मेसन भइरहेको थियो। अब यो बजार चाहिँ डाउन ट्रेन्डमा थियो। डाउन ट्रेन्ड बजारमा चाहिँ के हो त, हेड एन्ड सोल्डरको यो त ठ्याक्कै के हो त उल्टो हैन। यो के भयो त यो हैन, यो लेफ्ट सोल्डर अनि त्यसपछि राइट सोल्डर हेड हैन। त्यसपछि के हो त, अब यसको ब्रेकआउट यहाँ चाहिँ नेकलाइन के छ त, यहाँ नेकलाइन, यसलाई लेफ्ट सोल्डर राइट सोल्डर हेड। अब यसको हाम्रो टार्गेट कहाँ त भन्दाखेरि, टार्गेट भनेको यहाँ ल्याएर राखेको टार्गेट चाहिँ यो चाहिँ कसरी भन्दाखेरि यो चाहिँ यसको डिप्थ, यसको हाइट, जस्तै यो हेडदेखिको यो नेकलाइनसम्मको जुन हाइट छ यो ब्रेकआउट गरेपछि यो लेभलसम्म माथिसम्म बजार जान्छ भन्ने हो करिब करिब यहाँ बजार गएकै अवस्था छ। त्यही भएर हामी यहाँ यो ब्रेकआउट गर्ने बित्तिकै हामी कहाँ इन्ट्री गर्ने त बजारमा, यही लेभलमा हामी के गर्ने त इन्ट्री चाहिँ हामी कहाँ गर्ने त भन्दा यही लेभलमा गएर हामी इन्ट्री गर्छौँ। हामी टार्गेटको लागि चाहिँ कतिको टार्गेट, मिनिमम टार्गेट यति हैन हो। अब यहाँ पनि के फर्मेसन भएको छ भन्दाखेरि नेप्सीमा पनि इन्भर्टेड हेड एन्ड सोल्डर फर्मेसन भएको देखियो। अब यहाँ आएर फेरि के त, अब इन्भर्टेड के त पेनान्ट अथवा बेरिस पेनान्ट भयो हैन। यहाँ के त पेनान्ट बनेको अवस्था छ। अब यो चाहिँ डाउन ट्रेन्डमा छ। डाउन ट्रेन्डमा फेरि यहाँ चाहिँ के बनेको छ त, ट्रायङ्गल सेप भएको छ। यो त प्योर ट्रायङ्गलै हो। दुई पटक यहाँ त टच भएको छ, दुई पटक अथवा तीन पटक टच हुनु पर्यो ट्रायङ्गल सेपको लागि। त्यसपछि यहाँबाट फेरि यो ब्रेकआउट गर्ने बित्तिकै यसको मिनिमम भनेको यो लेभल, जुन यो लेभल छ अहिले यही लेभल हेरौँ हैन, यो लेभल छ यसको हाइट, यही लेभलको हाइट चाहिँ अब के हुन्छ भन्दाखेरि यतिसम्म यो ब्रेकआउट गरेपछि तलसम्म जान्छ भन्ने हो। अझै पनि बजार तलैसम्म गएकै छ किनभने यो डाउन ट्रेन्डमै थियो। अब यसरी चाहिँ बुलिस पेनान्ट पनि यहाँ हामीले फर्मेसन बेरिस पेनान्ट चाहिँ यहाँ हामीले फर्मेसन भएको देखियौँ। बेरिस पेनान्ट बजार यसरी डाउन ट्रेन्डमा हुन्छ। यहाँ चाहिँ पेनान्ट, यहाँ चाहिँ ट्रायङ्गल सेप चाहिँ यहाँ फर्मेसन भयो। त्यसपछि बजार कन्टिन्यू कता त बेरिसतिर। यसको नाम भयो बेरिस पेनान्ट हैन। अब यहाँबाट चाहिँ यसलाई हामीले यसरी चाहिँ राख्ने। यसको यो पोल भयो हैन। अब यदि बजार चाहिँ फेरि यही लेभलमा यस्तै गरेर चाहिँ फेरि यहाँ भएको भए हैन, अब यस्तै गरेर फेरि यहाँ यो अझै यसरी आउने, तलैसम्म आउने, फेरि यस्तै गरेर आउने, यस्तो भयो भने यहाँ के हुन्थ्यो त इन्भर्टेड फ्ल्याट पोल हुन्थ्यो। इन्भर्टेड फ्ल्याट हैन, इन्भर्टेड फ्ल्याट पोल। किनभने फेरि त्यसको पनि यसको पनि काम के भन्दाखेरि पेनान्ट र पोलको त काम उही हो। यो यसको यो के अरे पोलको हाइट र यसको हाइट चाहिँ अब हामीले टार्गेट यतातिर हुन्छ डाउन ट्रेन्डमा हो। सो त्यही भएर यहाँ चाहिँ के छ भन्दाखेरि यसको चाहिँ बुलिस पेनान्ट यहाँ चाहिँ फर्मेसन भएको हामीले देख्यौँ। अब अन्त यो चिज प्याटर्न भन्ने चिज, प्याटर्न फेरि जहाँ पनि त्यहाँ चाहिँ बन्ने होइन। प्याटर्न चाहिँ जहाँ पनि त्यहाँ बन्ने होइन, खोज्नुपर्छ। जब बन्छ त्यतिखेर फेरि काम
बन्छ। प्याटर्नको काम त्यही हो। सधैँ चाहिँ सबै ठाउँमा चाहिँ प्याटर्न बन्दैन। जहाँ चाहिँ धेरै समयपछि जहाँ चाहिँ प्याटर्न चाहिँ डेभलप हुन्छ त्यसपछि त्यसको काम भनेको दाम छपाउने हो है त। त्यो चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि त्यसको चाहिँ टार्गेट एकदम म्याक्सिमम हुन्छ। त्यो म्याक्सिमम टार्गेट चाहिँ हामीले मिट गर्नको लागि हामीले चाहिँ धेरै चाहिँ यहाँ के गर्नु पऱ्यो त, प्याटर्नहरू चाहिँ कहाँ कहाँ डेभलप हुँदैछ, कहाँ कहाँ डेभलप हुनेवाला छ भनेर चाहिँ हामीले हेर्ने हो। न कि फेरि यो पहिला जस्तै यहाँ चाहिँ अहिले डिसेन्डिङ ट्रायङ्गल यहाँ फर्म भएको छ, देखिरहेको छौँ हामी। डिसेन्डिङ ट्रायङ्गल हो यो, ट्रायङ्गल यहाँ सेप भएको छ होइन। यो लेभललाई चाहिँ हामी डिसेन्डिङ ट्रायङ्गल हो। अब यहाँ डिसेन्डिङ ट्रायङ्गल यहाँ फर्मेसन भएको छ भने अब यता फेरि त्यो डिसेन्डिङ ट्रायङ्गल खोज्ने हो त होइन। हामीले प्याटर्न चार्ट प्याटर्न हेर्ने भनेको त प्रिभियसकोमा हेर्ने होइन कि अब फ्युचरमा कहाँ कहाँ बन्नेवाला छ भनेर हामीले जस्तै यहाँ अहिले हामीले अघि स्टार्टिङमा हामीले हेऱ्यौँ। यस्तै गरी यस्तैमा हामीले के हो त हेर्ने हो। जस्तै यहाँ अहिले हामीले हेरिरहेको अवस्था छ नि, यहाँ त आँखा ठुला ठुला बनाएर हेरेर अवस्था छौँ हामी अहिले यहाँ यो लेभलमा चाहिँ। अब हाम्रो आँखा त यहाँ त तेजिलो बनाएर हेरिरहनु पऱ्यो नि हो। अब यस्तै बेलामा हो अब यहाँ चाहिँ अब कहाँ कहाँ चाहिँ अब बन्नेवाला छ, कहाँ कहाँ के हुँदैछ भनेर हामीले प्रत्येक दिनको चाहिँ क्यान्डलको फर्मेसन हुँदै जाँदाखेरि चाहिँ हामीले त्यो लेभल पछिकोलाई चाहिँ हामीले अब के फर्मेसन हुनेछ भनेर हामीले हेर्ने यतातिर हो, अगाडिको हो। न कि यो पछाडिकोलाई हामीले अब योभन्दा पछाडि चाहिँ आउनेवालालाई हामीले अनुमान गर्ने हो। न कि यो अगाडि चाहिँ के बनाएको छ त्यही बन्नेवाला त्यो यतापट्टि फेरि यहाँ फेरि ट्रायङ्गल बनेको छ भने फेरि यहाँ नै ट्रायङ्गलै हो भनेर त्यो होइन। हेड एन्ड सोल्डर होइन। अब यतातिर हामी कहाँ कहाँ कता यो पनि यतातिर पुगेको थियो होइन। यहाँ चाहिँ डिसेन्डिङ ट्रायङ्गल यहाँ चाहिँ फर्मेसन भएको देखिरहेको छ हामीले यहाँ। अब यो हामीले हेऱ्यौँ, यो यसरी चाहिँ यो गर्नलाई एक दिन लाग्छ। यो प्याटर्नहरू खोजिरहनलाई कहाँ कहाँ भेट्छ भने यो चाहिँ। सो त्यही भएर अब त्यसपछि डिसेन्डिङ ट्रायङ्गल अब यसै गरी डिसेन्डिङ ट्रायङ्गल बन्यो। डिसेन्डिङ ट्रायङ्गलको के त भन्दाखेरि यसको चाहिँ ऊ के अब यहाँ चाहिँ के त अब डिसेन्डिङ ट्रायङ्गलमा चाहिँ यसको यो पोल छ यो छ भने हामीले ट्रायङ्गलमा चाहिँ यसको यो ट्रायङ्गल छ यो छ भने हामीले यसको चाहिँ यो म्याक्सिममको यो भागलाई चाहिँ हामीले यहाँ चाहिँ म्याक्सिमममा यो भागलाई चाहिँ हामीले उ गर्नु, हाम्रो टार्गेट चाहिँ सेटअप गरेर राख्ने हो। यो लेभलसम्म झर्छ भनेर। तर यहाँ चाहिँ झऱ्यो, तर झरेन। किन भन्दाखेरि भोल्युम डिक्रिज हुँदै थियो। घट्दो बजारमा भोल्युम के हुनु पऱ्यो, डिक्रिज भएको राम्रो। घट्दो बजारमा चाहिँ भोल्युम डिक्रिज हुँदै गएपछि चाहिँ बजार त्यति खस्दैन। यदि भोल्युम त्यही लेभलमा झन् धेरै चाहिँ ट्रेड हुँदै चाहिँ बजार चाहिँ फेरि डाउन ट्रेनतिर गइरहेछ भने झन् त्योभन्दा अझै पनि धेरै चाहिँ बजार चाहिँ अझै फल डाउन हुने चान्स हुन्छ। सो त्यही भएर यहाँ चाहिँ डिसेन्डिङ ट्रायङ्गलमा यसको चाहिँ हामीले के त यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेटअप गर्न सक्छौँ। यो माथिको यो लेभललाई हेरेर टार्गेट सेटअप गर्ने यसरी यसको। त्यसपछि हाम्रो यहाँ फेरि अर्को इन्भर्टेड हेड एन्ड सोल्डर यहाँ फर्मेसन भएको अवस्था छ। अब यहाँ चाहिँ कसरी त्यही हो फेरि कुरो यहाँ होइन। अब यसलाई हामीले यसरी हेऱ्यो भने यो लेफ्ट सोल्डर, यो हेड एन्ड यो राइट सोल्डर, यो यसको भाग भएको नेक लाइन, यसलाई भन्छ नेक लाइन बिचको भाग। त्यसपछि के भयो त भन्दाखेरि यो बिचको भागलाई चाहिँ यो हाम्रो टार्गेट सेटअप गर्ने कसरी, यो बिचको भाग र यसलाई यो नेक लाइनसम्मको भागले हामीले टार्गेट सेटअप गर्ने, यो लेभललाई राख्ने। जब यो लेभल थियो यो लेभलभन्दा माथि नै गएको छ, किन भन्दाखेरि यो भोल्युमले यहाँ सपोर्ट गरेको अवस्थामा बजार अझै माथि ब्रेकआउट गरेपछि अझै चाहिँ बजार त्योभन्दा माथि चाहिँ गएको अवस्था रह्यो। अब यहाँ लास्टमा योभन्दा उता त चार्टै छैन होइन, योभन्दा त खास चार्टै छैन। अब यतिसम्म अब यहाँ हामीले हेऱ्यौँ भने यो लेभललाई छोडौँ अनि यो लेभललाई हामीले छोडिरहेछौँ होइन। यो लेभल हामीले छोड्यौँ, यो भनेको पछि फर्मेसन भएको। सुरुमा फर्मेसन हुने बेला यति यहाँ हामीले के देखिरहेछौँ, यहाँ के देखिरहेछौँ, यहाँ
यहाँ चाहिँ डिसेन्डिङ ट्रायङ्गल देखिरहेछौँ हैन। यो डिसेन्डिङ ट्रायङ्गलको चाहिँ अब के हो भन्दाखेरि यो डिसेन्डिङ ट्रायङ्गल ब्रेकआउट भएको छ, बजार बढिरहेछ। यहाँ चाहिँ एउटा ट्रायङ्गल फर्मेसन भइरहेको अवस्था छ हैन। यो लेभलमा यो चाहिँ ट्रायङ्गल हो हैन। यो चाहिँ यसको अब ट्रायङ्गल यसरी बन्यो, सेप बन्यो। अब यो ब्रेकआउट गरे माथि गयो, ब्रेकआउट गरेर माथि जाने बित्तिकै अब यसको हाम्रो के त हाम्रो मिनिमम ऊ चाहिँ के कति भन्दाखेरि अब यसको मिनिमम हाम्रो टार्गेट भनेको त ब्रेकआउट गरेर माथि गयो भने यो लेभलसम्मलाई हामीले राख्ने हो, किन यो यसको हाइट र यसको हाइटलाई। त्यसपछि बजार कहाँसम्म पुग्यो, यो लेभलसम्म जानुपर्ने हो, तर गएन। किन, भोल्युम चाहिँ झन् डिक्रिजको अवस्थामा भोल्युम झन् घटिरहेको थियो, त्यही भएर बजार चाहिँ त्यो माथि पुगेन। अब त्यसपछि यहाँ चाहिँ डिसेन्डिङ ट्रायङ्गल फर्मेसन भएको अवस्था हामीले यहाँ देख्यौँ भने त्यसपछि फेरि अब हामीले हेऱ्यौँ भने यो पुरै ट्रेन्डलाई हामीले जोडिरहेछौँ। यो ट्रेन्डलाई यहाँदेखिको ट्रेन्ड र यो ट्रेन्डलाई हामीले जोड्यौँ हैन। त्यो ट्रेन्डलाई हामीले जोडिरहेछौँ। त्यसपछि अब बजार के भयो त, हामीले यसलाई जोडिरहेछौँ, यसलाई हामीले अब छोडिदियौँ। अब यो छोडेपछि हामीले अब यसलाई पनि छोडिदियौँ। अब यहाँ चाहिँ बजार के भयो त, यो यसरी चाहिँ अब यहाँ यो के भयो, यो चाहिँ एक प्रकारको चाहिँ के भयो त, यहाँ सिमेट्रिकल ट्रायङ्गल हैन। यहाँ चाहिँ के भयो, बजार चाहिँ सिमेट्रिकल ट्रायङ्गल, बजार चाहिँ बढिरहेको बजार फेरि यस्तै गरे चाहिँ के हो त, माथि गयो। अब यस्तो गऱ्यो, यहाँ चाहिँ के भयो त, सिमेट्रिकल ट्रायङ्गल यहाँ फर्मेसन भयो। सिमेट्रिकल ट्रायङ्गल फर्मेसन हुने बित्तिकै बजार के भयो त, सिधै तल झऱ्यो। सिधै तल झरेको अवस्था यसरी चाहिँ के भयो भन्दाखेरि ट्रायङ्गलहरू चाहिँ के भइरहेछ भन्दाखेरि यहाँ चाहिँ फर्मेसन भइरहेछ। हाम्रो यहाँ नेप्सीमा पनि धेरै प्रकारको हैन, धेरै किसिमको ट्रायङ्गलहरू चाहिँ यहाँ फर्मेसन भएको छ। त्यसपछि फ्ल्याग एन्ड हैन, पोल हैन, कप विथ ह्यान्डल, राइजिङ वेज हैन, पेनान्टहरू, बुलिस पेनान्ट, इन्भर्टेड हेड एन्ड सोल्डरहरू, यी चिजहरू चाहिँ यहाँ चाहिँ एकदम प्योर रूपमा चाहिँ हामीले यहाँ नेप्सीमा हामीले हेऱ्यौँ भने नेप्सीको हिस्ट्री चार्टमा चाहिँ हामीले राम्रोसँग काम गरिरहेको देख्छौँ। यो चार्ट प्याटर्नलाई चाहिँ फलो गरेको चाहिँ हामीले देख्छौँ। हाम्रो यो प्र्याक्टिकल सेसन, चार्ट प्याटर्नको प्र्याक्टिकल सेसन पनि यहाँ सकिन्छ। हस् त, थ्याङ्क यू।